नमो रत्नत्रयाय। वज्रयान सन्देश र वज्रयान बालाकुस्यारी कार्यक्रममा आज म तपाईहरुलाई एउटा महत्त्वपूर्ण विषय लिएर आएको छु, सत्यको खोजी। हो, सिद्धार्थ राजकुमारले पनि सत्यको खोजीमा लागेरै बुद्धत्व प्राप्त गर्नुभयो। हामीले पनि सत्यको खोजीमा लागेर नै अहिलेको यो विशेष परिस्थिति सृजना भइरहेको कोभिड-19 कोरोना भाइरसको संक्रमणबाट आफू पनि बच्नुपर्छ, अरूलाई पनि बचाउनुपर्छ। अहिले विश्वका 213 भन्दा बढी राष्ट्रहरूमा फैलिएको यो पेन्डेमिक महामारी कोरोना भाइरस 19 जसले जीवाणु जसलाई त्यो मार्ने नै भएकोले विषाणु भनेर भन्ने गरिन्छ। विषाणु कमजोर छ, तर विषाणु कमजोर भनेर हामीले हेप्यो भने त्यसले हामीलाई आघात पार्छ। बुद्धले पनि भन्नुहुन्थ्यो, शत्रु कमजोर छ भनेर कहिले नठान्नु, शत्रुबाट होशियारै रहनुपर्छ। तर शत्रुबाट होशियार हुने भनेको शत्रुलाई बदला लिएर होइन, शत्रुलाई होशियार पूर्वक चाहिँ मित्रतामा बदलेर चाहिँ हामीले शत्रुबाट हामी बच्न सक्छौं। यो भनेको समय सापेक्ष हामी लाग्नुपर्छ, मौकामा हेरा फोर्नुपर्छ, पक्कै हो। त्यसै गरेर वज्रयान बौद्ध धर्मले पनि समय सापेक्ष आफ्ना पाइलाहरूलाई अगाडि बढाउनको निमित्त महत्त्वपूर्ण रूपमा के गर्ने गरिन्छ भन्दाखेरि उपाय कौशल्यता, चतु ब्रह्म विहारमा उपाय कौशल्यता, त्रयोदश भुवनको ज्ञानमा उपाय कौशल्यता, आर्याष्टाङ्गिक मार्गमा उपाय कौशल्यता, सबै क्षेत्रहरूमा उपाय कौशल्यतालाई अपनाएर सर्व प्रकारम जगत सत्तो हिताय, सबै उपायहरू लगाएर जगत सत्तो प्राणीको हित र उद्धारमा लाग्नु नै वज्रयानको मुख्य लक्ष्य हुने गर्दछ। त्यसैले महामारी रोग भनेको पनि छिटो छिटो फैलिन्छ। जसरी आगोको लपका हावा आयो भने झन् त्यो व्यापक रूपमा छिटो फैलिन्छ, त्यसै गरेर यो कोरोना भाइरसको महामारी पनि हाम्रै अज्ञानताले छिटो फैलिन्छ। अज्ञानता पनि कतिसम्मको अज्ञानता? अमेरिका जस्तो धनाढ्य देश, अमेरिका जस्तो विकास भएको देश, जहाँ अर्थनीतिलाई चाहिँ राजनीतिसँग परिणत गरेर लकडाउन क्वारेन्टाइनले अर्थनीति तहस नहस भयो भनेर त्यहाँ चाहिँ खुल्ला गर्न माग गरिएको छ, खुल्ला गरिएको छ। सभ्यताको चरमचुलीमा विकास भएको देश इटाली, अहिले पनि हामीले त्यहाँ अवशेष मात्र होइन सभ्यताका मूल आधारहरू फेला पार्न सक्छ। त्यो देश इटालीमा पनि यी सुझबुझमा कमी, समय सापेक्ष विचार गर्न नसकेकोले जसरी अमेरिका र इटालीमा कोरोना भाइरस एकदम छिटो छिटो फैलियो, तर समयमै सचेत हुन सकेकोले चीनले त्यसलाई नियन्त्रणमा लियो, जापानले नियन्त्रणमा लियो, दक्षिण कोरियाले नियन्त्रणमा लियो। फेरि अबुझ र यो चाहिँ चेतनाको कमीले फेरि बल्झिन थालेको छ ती नियन्त्रणमा लिएको देशहरूमा पनि। नेपाल हामी विकासोन्मुख देश, उल्टोबाट हामी 1 नम्बरमा पर्ने जस्तो देशमा अब हामीले समयमा सोच्न सकेन भने, समयमा नै के गर्नुपर्छ भनेर सत्यमा चाहिँ हामी चाहिँ अगाडि बढ्न सकेन भने यसले भविष्यमा ल्याउने महामारी जुन चाहिँ भयावह हुनेछ हामीले सोच्न पनि सक्दैनौँ। म यहाँ उदाहरण एउटा दिन चाहन्छु। कहीँ कतैबाट तपाईँ हिँडिराखेको बेलामा त्यहाँ चाहिँ
कुनै वस्तुले तपाईको शरीरमा आएर ड्याम्मै जाने पर्यो, बेसकरी पर्यो, तपाईँ लड्नु भयो, उठ्न गाह्रो भइराख्यो, त्यो बेलामा तपाईले के गर्ने? सत्यको खोजीमा लाग्ने कि सत्य यो अवस्थामा तपाईँ त्यहाँबाट जुरुक्क उठेर छल्न चाहिँ फेरि चाहिँ प्रयास गर्ने, वा कहाँबाट आएको हो त्यहाँबाट फेरि आउँछ कि भनेर चाहिँ तपाईँ चाहिँ बच्न खोज्ने हो। यो भनेको कहाँबाट के आयो भनेर चाहिँ खोज्नुको सट्टा, सोच्नुको सट्टा कसले चाहिँ फ्याँकेर ल्यायो, मलाई हिर्कायो कि अथवा त्यो त्यसै आयो कि के वस्तु आएर मलाई पर्यो, त्यसले मलाई कतिसम्म चोट लाग्यो, त्यो फ्याँकेर ल्याउने चाहिँ वस्तु फ्याँकेर ल्याउने कोही व्यक्ति हो कि त्यो कहीँबाट खसेको हो भनेर तपाईँ अनुसन्धानतिर अगाडि बढ्ने कि तपाईँ चाहिँ जुरुक्क उठेर बचेर त्यो चाहिँ के भएको हो भनेर चाहिँ खोज्ने? तपाईँ नउठेको सन्दर्भमा तपाईँ त्यहाँ खोजिनती गरेर त्यहीँ पल्टेर मलाई हानेको हो भनेर यसरी हेरिराखेको अवस्थामा फेरि अर्को आएर तपाईँलाई चाहिँ पर्न सक्छ। अर्को आएर नपरे पनि बाटोमा चाहिँ हुर्किएर आएको कुनै पनि गाडीहरूलाई तपाईँले खिच्न सक्छ। त्यस कारणले समय सापेक्ष हामीले छिटो तरिकाले हामी चाहिँ आफू जागरुक भएर लाग्न सक्नु नै यो सत्यको खोजी हो। सत्यको खोजी यदि सिद्धार्थ राजकुमारले जुन बेला दरबारको सुखशैल एकदमै जन दिइराखेको अवस्था अनि यशोधरा राजकुमारी सुत्केरीबाट भर्खर उब्रेको बेला राहुल छोरा पाएको अवस्था होइन। राहुल चाहिँ ठुलो भइसकेपछि म सत्यको खोजीमा जान्छु, जुन चाहिँ नचलबलाएको व्यक्ति किन चलबलाएन, कुप्रो परेर गएको चाहिँ व्यक्ति किन कुप्रो परेर गयो, आइआर आथा गर्ने व्यक्ति किन आइआर आथो गर्यो, त्यो पछि खोजौँला, पछि पत्ता लगाउँला। अहिले चाहिँ राहुल ठुलो हुन दिनुहोस् भनेर बसेको भए सायद सिद्धार्थ गौतम बुद्ध शाक्यमुनि बुद्ध बन्न सफल हुने थिएन। हुन त यो सबै चाहिँ पूर्व जन्मको संस्कार पनि हो। 84 लाख चाहिँ जुनी पार गरेपछि मात्रै मनुष्य जीवनमा हामी जन्मिन पाउँछौँ। सिद्धार्थ राजकुमार पनि मनुष्य नै हो, हामी पनि मनुष्य नै हो। हामीले यो अवस्थामा के विचार गरिराख्यो भने हामी सत्यको खोजीमा भनेर चाहिँ हाम्रो आफ्नो जीविकोपार्जनको लागि मात्रै लागि पर्यो। सत्यको खोजीमा भनेर चाहिँ हामी खानपानमा चाहिँ बढी ध्यान दियौँ। सत्यको खोजीमा भनेर हामी विलासितामा चाहिँ अगाडि बढ्यौँ। सिद्धार्थ राजकुमारले सत्यको खोजीको निमित्त दरबारलाई त्यागेर अगाडि बढे जस्तै हामीले पनि कुनै पनि कुरालाई त्यागेर आफूले गर्न खोजेको काममा दट्ट चित्त भएर चाहिँ हामी अगाडि बढ्ने हो भने त्यो राम्रो काम होस्, तर चाहिँ त्यो राम्रो काममा हामी लागि पर्दाखेरि तपाईको विजय अवश्यम्भावे छिटो हुनेछ। त्यसकारण यही हो सत्यको खोजी भनेको। अब अहिले कोरोना भाइरस फैलिएको सन्दर्भमा विकसित देश र विकासोन्मुख देश चाहिँ अनि विकासशील देश बीचमा आर्थिक अवस्था चाहिँ गुज्रेको हुनु फरक चाहिँ हो। तर अमेरिका र चीन एकदम विकास भएको देश, सबै सम्पन्न देश, एकले अर्कोलाई आरोप लगाएर बस्ने समय हो त।
अथवा यसलाई हामीले अहिले नै चाहिँ तुरुन्त यो रोगलाई चाहिँ पहिला पन्छाउनु पर्यो भनेर रोग नलाग्ने उपायहरू त्यो लाग्ने हो। अनि स्वतन्त्रताको नाउँमा हामी बाहिर निस्कन पाउनु पर्छ भनेर भन्ने हो कि स्वतन्त्र हुनको निमित्त मानव ज्यान नै चाहिँ सबभन्दा ठुलो हो भनेर अहिले हामीले आफू र अरूलाई बचाउने कुरा हो। सत्य भनेको त हामी पनि बचौं, अरूलाई पनि बचौं, यही नै हो सत्य। मानव जाति नै छ नै संहार भयो भने, जीव जन्तु नै सबै चाहिँ यो पेन्डेमिक रोगले चाहिँ लग्यो भने अनि विकास के को लागि, अर्थनीति के को लागि, राजनीति के को लागि? अझ चाहिँ यो अवस्थामा रोग उपचारको नाउँमा, रोग उपचारको व्यवस्थापनको नाउँमा जसले खाली चाहिँ अकुट सम्पत्ति कमाउने विभिन्न चाहिँ बहाना गरिराखेको चाहिँ भनेर सुन्न आइराखेको छ। ती व्यक्तिहरूलाई म प्रश्न सोध्न चाहन्छु, त्यसरी कमाएको सम्पत्ति यदि तपाईँ र तपाईँको परिवारले उपभोग गर्न नपाउँदै तपाईँको परिवार सबै नै संहार गरे यो कोरोना भाइरस कोभिडले भने त्यो सम्पत्ति कमाएको अर्थ के भयो? त्यस कारणले हामीले सत्यताको खोजीमा जाँदाखेरि त्यस्तो चाहिँ सत्यता चाहिँ पत्ता लगाउन जानुपर्छ जसले समय सापेक्ष तुरुन्तै त्यसले प्रतिफल प्राप्त होस्। महामारीको सन्दर्भमा, पूरी बतासको सन्दर्भमा अनि कुनै पनि प्राकृतिक प्रकोप, भूकम्प जस्तै चाहिँ बाढी पहिरोको चाहिँ प्रकोपमा यो अवस्थामा हामीले तुरुन्तै कसैलाई चाहिँ बचाउनु छ, आफू पनि बच्नु छ भनेर अगाडि बढ्नु नै यो सत्यताको चाहिँ खोजीमा लाग्ने सबैभन्दा महत्त्वपूर्ण उपाय हो। त्यस कारणले हामीले सत्यताको अभ्यासमा लाग्दाखेरि जुन चाहिँ सत्य र सत्यताको अभ्यासमा लाग्ने बेला बाँच्नको निमित्त हामीले अगाडि बढ्नु पर्यो, बचाउनको निमित्त अगाडि बढ्नु पर्यो। खान, मोज मजा गर्न र अकुट सम्पत्ति कमाउनतर्फ लाग्नुभयो भने यसले महत्त्वपूर्ण रूपमा एउटा सत्यता चाहिँ अवश्य चाहिँ त्यहाँ देखाउँछ। त्यसले सम्भार होइन संहार गर्छ, विकास होइन विनाश गर्छ। हामी सबैको कल्याणको निमित्त मैत्री, करुणा, मुदिता र उपेक्षा भावमा अगाडि बढ्न सक्यो भने, कसैप्रति द्वेष भाव नराखिकन हामी अगाडि चाहिँ सर्न सक्यो भने त्यसले आफू पनि अगाडि बढ्न सकिन्छ, अरूलाई पनि अगाडि बढाउन सकिन्छ। यही नै सत्यताको खोजीमा हामीले प्राप्त गर्नुपर्ने महत्त्वपूर्ण ज्ञान हो। त्यसकारणले आदरणीय दर्शक महानुभावहरू, कल्याण मित्र अनि अनुयायी तथा यजमानहरू, यहाँहरूले कसरी लिनुभयो मलाई त थाहा छैन, तर यसरी लिनुहोस्। तपाईको हरेक क्षण चाहिँ पाइलाहरू, तपाईले गर्ने कामका चाहिँ सिलसिलाहरू, तपाईको अभ्यास, दैनिक अभ्यासहरू बच र बचाउको अभियानमा लाग। यही नै सत्यता हो, यही नै मानवता हो। त्यस कारणले सत्यता र यो चाहिँ मानवतामा मैत्री, करुणा, मुदिता र उपेक्षाको छठो ब्रह्म विहारमा पाइला टेक्न थाल्यौं भने त्यसलाई हाम्रो जीवनमा यापनमा चाहिँ हामीले ग्रहण गर्दै अगाडि बढ्न सक्यौं भने हामी शान्ति, मैत्रीमा चाहिँ अगाडि बढ्न पाउँछौं। हामीले सबैले सुखदायी जीवन बिताउन पाउँछौं भन्दै आजको कार्यक्रम जुन चाहिँ यो चाहिँ असल बाटो पहिचानमा, सत्य बाटो भनेको
विश्वलाई सत्यताको खोजीमा यसरी जान अनुरोध गर्दै आजको वज्रयान सन्देश र वज्रयान यो चाहिँ भलाकुसारीलाई अन्त गर्न चाहन्छु। भवतु सर्वमङ्गलम्।